प्रोपर्टिज अफ एक्जियोमेट्रिक सिस्टम भन्छ। एक्जियोमेट्रिक सिस्टम भनेको एक्जियमहरूको कलेक्सन भएको एउटा सिस्टम हो है। त्यसमा हामी विभिन्न थ्योरमहरू एक्जियमको सहायता लिएर प्रुफ गर्छौँ है, स्टेटमेन्टहरूलाई ट्रुथ देखाउँछौँ यो सिस्टममा। अब यसका प्रोपर्टिजहरू छन् इन्डिपेन्डेन्ट भन्छ। इन्डिपेन्डेन्ट भनेको कस्तो भन्नुहुन्छ भने प्रोपर्टीहरू के अरे एक्जियमहरू एक र अर्को बिच स्वतन्त्र हुँदैन, उनीहरू एक अर्कामा बाजिने खालका हुँदैनन् भन्न खोजेको इन्डिपेन्डेन्ट भनेको त्यस्तो है। उनीहरू आफै मिनिङफुल हुन्छन् एक्जियमहरू। त्यस्तै कम्प्लिट भनेको पनि त्यस्तै हो, कुनै एक्जियम आफै पूर्ण छ है, त्यसलाई केही कुरा थप्नु घटाउनु जरुरी पर्दैन। एक्जियोमेट्रिक सिस्टममा हुने एक्जियमहरू आफै पूर्ण हुन्छन्, कम्प्लिट हुन्छन्, कन्सिस्टेन्ट हुन्छन्। कन्सिस्टेन्ट भनेको चाहिँ एउटै मिनिङ दिने, जहाँसुकै लगाएर प्रयोग गर्नुहोस् त्यसको मिनिङ एउटै आउने किसिमको हुन्छ। यो तीनवटा प्रोपर्टी इम्पोर्टेन्ट प्रोपर्टी हो। यसको प्रोपर्टी यति तीनवटा हो होइन। अब यसलाई हामीले लेख्नु पर्यो भने अलिक थोरै व्याख्या गर्न सकिन्छ। बुकमा तपाईँहरूको व्याख्या दिएको छ है, हेर्नु होला यसो। फाइनाइट जियोमेट्री भन्छ। अब फाइनाइट जियोमेट्री भनेको के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। इन दिस सेक्सन यो फाइनाइट जियोमेट्रीभित्र हामीले पढ्ने भनेको चाहिँ we discuss several geometries each having a small number of axioms, theorems and only a finite number of points. यहाँ हामी चाहिँ केही एक्जियमहरूको बारेमा कुरा गर्छौँ, थ्योरमहरूको बारेमा कुरा गर्छौँ र केही नम्बर अफ पोइन्टको बारेमा कुरा गर्छौँ, पोइन्टहरूको बारेमा कुरा गर्छौँ। अब हेर्नुहोस् है, यो फाइनाइट जियोमेट्री भित्र पर्ने एउटा इम्पोर्टेन्ट जियोमेट्री भनेको यो 4 पोइन्ट जियोमेट्री भन्ने छ कि। यो 4 पोइन्ट जियोमेट्री भनेको चाहिँ कस्तो खालको जियोमेट्री त हैन। द 4 पोइन्ट जियोमेट्री हैज 4 पोइन्ट जियोमेट्री हुनको लागि चाहिँ त्यहाँ के चीज हुनुपर्छ भन्ने कुरा हामीले सम्झिनु पर्छ कि। एउटा अनडिफाइन्ड टर्म भन्ने हुन्छ। मैले अनडिफाइन्ड टर्म्सको बारेमा हिजो भने जस्तो लाग्छ माथि है। मैले माथि अनडिफाइन्ड टर्मको बारेमा कुरा गरेँ नि हिजो। यो अनडिफाइन्ड टर्म भनेको के भनेको थिएँ भने स्वत मानिएको शब्द, त्यस्तो शब्दहरू जसलाई हामी डिफाइन गर्दैन, यो भनेको त्यही हो। स्वत एक्सेप्टेबल हुन्छ। त्यो स्वत मानिएको भनेको के हो त भन्दाखेरि त्यसलाई कुनै डेफिनेसन दिइराख्नु जरुरी छैन है। त्यो आफै ट्रुथ छ, त्यो शब्द आफै सत्य हो, त्यसलाई कुनै एक्सप्लेनेसन जरुरी छैन। त्यस्ता शब्दहरू हुन्छ त्यो 4 पोइन्ट जियोमेट्रीमा। 4 पोइन्ट जियोमेट्री हुनको लागि है त्यस्ता केही स्वयंसिद्ध कोडहरू छन्, ठीक छ। त्यो के हुन् भन्ने कुरा यहाँ थाहा पाउनु पर्दैन है। यो पोइन्ट, लाइन एन्ड अन, यो हामी अनडिफाइन्ड टर्महरू के हो यो जियोमेट्री भित्र पढ्दाखेरि अनडिफाइन्ड टर्म्सहरू चाहिँ के छन् भन्दा यो तीनवटा कुराहरू हेर्छौँ जहिले। पोइन्ट, लाइन एन्ड अन। पोइन्ट भनेको पोइन्ट कुनै एउटा थोप्लो। अब पोइन्ट भनेको के हो भनेर हामी कुरा गर्दैनौँ। त्यो पोइन्ट भनेको सक्यो है, त्यो अनडिफाइन्ड टर्म हो है, त्यसलाई हामी डिफाइन गर्दैनौँ भन्न खोजेको, आफै डिफाइन छ। त्यो लाइन छ अर्को, लाइन भनेको नि लाइन हो। अब त्यो हामी यहाँ यो अनडिफाइन्ड टर्म हो, यसको लागि यो जियोमेट्रीमा लाइन भनेको यस्तो हो भनेर भनिराख्दैनौँ। लाइन भनेको एउटा लाइन हो भनेर बुझ्छौँ हामी है। अनि अन भनेको चाहिँ मिनिङ चाहिँ मा भन्ने हुन्छ होइन। यो जियोमेट्रीमा यो अनले चाहिँ केही कुरा त्यहाँ पर्छ भन्ने जनाउन प्रयोग गरिन्छ। यो तीनवटा वर्डहरू प्रयोग गरेर केही एक्जियमहरू डिफाइन गरिएको छ यहाँ। ती एक्जियमहरू सहितको यो अनडिफाइन्ड टर्महरू सहितको जियोमेट्रीलाई हामी 4 पोइन्ट जियोमेट्री भन्छौँ। हेर्नुहोस् है, यहाँ तीनवटा एक्जियम छ। यो तीनवटा एक्जियम र यो तीनवटा अनडिफाइन्ड टर्म भयो भने कुनै त्यो जियोमेट्रीलाई हामी 4 पोइन्ट जियोमेट्री भन्ने हो, ठिक छ। अब 4 पोइन्ट जियोमेट्री डिफाइन 4 पोइन्ट जियोमेट्री भन्छ भने तपाईहरुले 4 पोइन्ट जियोमेट्रीमा यो तीनवटा अनडिफाइन्ड टर्म हुन्छ अनि यो तीनवटा एक्जियम हुन्छ, यसैलाई 4 पोइन्ट जियोमेट्री भनिन्छ भनेर लेख्नुपर्छ लेख्दाखेरि।
है यो अब तपाईँहरूको कस्तो छ यो ज्योमेट्रीमा मोडर्न ज्योमेट्री भित्र भने कुनै ज्योमेट्री डिफाइन गर्नु पर्यो भने 3-4 वटा 4-5 वटा एक्जियमहरू लेख्नुपर्छ कि ठिक छ नत्र त्यो डिफाइन नै हुँदैन त्यसैले यो अलिकति लामो छ अलिकति कन्सेप्चुअल छ अलिकति बुझ्नु जरुरी हुन्छ यो चाहिँ है अब हेर्नुहोस् है अब यो एक्जियमहरू फेरि हामीले कन्फर्म पनि गर्नुपर्छ किनभने यो अब हामी थेरम यसका थेरम प्रुभ गर्दा एक्जियम 1 ले यसो भनेको थियो एक्जियम 2 ले यसो भनेको थियो त्यसैले यो थेरम सत्य हो भनेर प्रुभ गर्छौँ अहिले त्यसैले एक्जियम 1 ले के भन्छ एक्जियम 2 ले के भन्छ एक्जियम 3 ले के भन्छ भन्ने कुरा पनि सम्झिनु जरुरी भयो ल हेर्नुहोस् त पहिलो एक्जियमले के भन्छ 4 पोइन्ट ज्योमेट्रीको भने देयर एक्जिस्ट एक्ज्याक्टली 4 पोइन्ट्स 4 पोइन्ट ज्योमेट्रीमा 4 वटा पोइन्ट हुन्छन् रे बुझ्नुभयो पोइन्ट्स भनेको के भन्ने कुरा यहाँ हामीले भनिराख्नु जरुरी छैन त्यहाँ 4 वटा पोइन्ट हुन्छन् है हेर्नु त यो अनडिफाइन्ड टर्म मध्येको पोइन्ट आयो त एक्जियममा देयर आर एक्ज्याक्टली 4 पोइन्ट्स 4 पोइन्ट ज्योमेट्रीमा 4 वटा पोइन्ट हुन्छन् सम्झिन पनि सजिलो छ सेकेन्डमा हेर्नुहोस् त एनी टु डिस्टिङ्क्ट लाइन्स ह्याभ एक्ज्याक्टली 1 लाइन हेर्नु त दुईवटा पोइन्ट्सले एउटा मात्र एउटा एक्ज्याक्टली एउटा लाइन बनाउँछ भन्छ यो लाइन पनि आयो अनडिफाइन्ड टर्म लाइन पनि यसमा दोस्रो एक्जियममा समेटियो अर बोथ अफ देम भनेको एउटा लाइनमा दुईवटा पोइन्ट हुन्छन् है अथवा दुईवटा पोइन्टले एउटा लाइन बनाउँछ भन्छ दोस्रो एक्जियमले ठिक छ अर्को अनडिफाइन्ड टर्म पनि यहाँ युज भयो अनि अर्को अन भन्ने तल्लोमा युज भएको छ हेर्नु त इज लाइन इज अन हेर्नु त अन भन्ने चिज यहाँनिर युज भएको छ इज लाइन इज अन एक्ज्याक्टली 2 पोइन्ट्स प्रत्येक लाइनहरु चाहिँ दुईवटा पोइन्टमा पर्छ भन्छ भन्नुको मतलब के हो त दुईटा पोइन्ट एउटै हैन कुरो माथिकोले भन्न खोजेको कुरा त एउटै हैन एउटा लाइनले दुईटा पोइन्टले एउटा लाइन बनाउँछ अनि प्रत्येक लाइनहरु चाहिँ दुईटा पोइन्टमा पर्छन् भन्छ ओ यही यति कुरा भयो भने यो के भयो त 4 पोइन्ट ज्योमेट्री भयो तीनवटा एक्जियम भयो भने र तीनवटा अनडिफाइन्ड टर्म भयो भने दिस इज कल्ड 4 पोइन्ट ज्योमेट्री ल बुझ्नुहुन्छ बुझ्नुहुन्छ यो 4 पोइन्ट ज्योमेट्री भनेको तीनवटा अब त्यहाँ 4 पोइन्टमा 4 वटा पोइन्ट हुने भयो त्यसलाई लाइन कसरी हेर्नु त यहाँ फिगरमा कसरी सो गर्ने त यो एक्जियमहरुले फिगरमा हेर्नुस् है यो फिगरमा द 4 पोइन्ट ज्योमेट्री क्यान बी रिप्रेजेन्टेड एज द बाइ ड्रइङ्स भन्छ यसरी ड्रइङमा 4 वटा पोइन्ट छन् छैन नि हेर्नु पर्यो 1 2 3 4 है यो भर्टिसेसहरुलाई लियो ठीक छ अनि एनी टु डिस्टिङ्क्ट पोइन्ट्स ह्याभ एक्ज्याक्टली 1 लाइन हैन त यो दुईटा पोइन्टको एउटा लाइन छ कि छैन यहाँ दुईटा पोइन्ट भन्दा तीनटा पोइन्टले लाइन बनाएको छ त यो फिगरमा छैन नि यो पोइन्ट र यो पोइन्ट लियो भने एउटा लाइन है यता यो माथिको पोइन्ट र यता माथिको अर्को पोइन्ट लियो भने अर्को लाइन हैन यो पोइन्ट र यतापट्टिको छड्के पोइन्ट लियो भने अर्को लाइन यताको र यता लियो भने अर्को लाइन यहाँ हरेक दुईवटा पोइन्टले एउटा लाइन बनाएको छ अथवा एउटा लाइन चाहिँ दुईवटा पोइन्टमा परेको छ यो फिगरले चाहिँ यो 4 पोइन्ट ज्योमेट्रीको तीनैवटा एक्जियम के गर्यो सेटिस्फाई गर्यो ल यहाँ अर्को एउटा डेफिनेसन छ हेर्नुस् त दुईटा डेफिनेसन छ यहाँनिर two lines on the same point are said to intersect and are called intersecting line दुईवटा लाइनहरु एउटै पोइन्टमा पर्यो भने तिनीहरुलाई इन्टरसेक्टिङ लाइन भन्छ अब तपाईहरु डिफाइन गर्दाखेरि इन्टरसेक्टिङ लाइनलाई डिफाइन गर्नु पर्यो भने के लेख्न सक्नुहुने भो भन्दा टु लाइन्स अन द सेम पोइन्ट इज कल्ड इन्टरसेक्टिङ लाइन भनेर लेख्न सक्नुहुने भयो कि बुझ्नु भएन जस्तो यो फिगरमा हेर्नु त यो बिचको पोइन्टमा यी दुईटा लाइन परेको छ कि छैन यहाँनिर पोइन्ट छ नि त यो पोइन्टमा दुईटा लाइन पर्यो है यदि बीचको पोइन्ट मान्ने हो भने अघिको माथिको एक्जाम अनुसार हामीले बीचको पोइन्ट मानेका छैनौं है त यहाँ चाहिँ अहिले पोइन्ट मान्ने हो भने यी दुईटा लाइन त के एउटा पोइन्टमा पर्छन् त्यसरी परेको देख्दा त काटिन्छ नि त तिनीहरु इन्टरसेक्टिङ भनेको काटिएका लाइनहरु भनेको है
तपाईहरु स्कुलतिर पढाउनुहुन्छ नि इन्टरसेक्टिङ लाइन्स प्यारालल लाइन्स भनेर हैन ती सबै यहाँ डिफाइन हुन्छ यहाँ कसरी डिफाइन भयो त भन्दा दुईवटा लाइनहरु एउटै पोइन्टमा पर्यो भने ती पोइन्टहरुलाई इन्टरसेक्टिङ लाइन ती लाइनहरुलाई इन्टरसेक्टिङ लाइन भनिन्छ भन्यो अर्कोले के भन्छ टु लाइन्स डु नट इन्टरसेक्ट आर कल्ड प्यारालल लाइन्स ल हेर्नुस् यहाँ प्याराललको पनि डिफाइन भयो दुईटा लाइनहरु काटिदैनन् भने तिनीहरु प्यारालल हुन्छन् कति सजिलो छ है डेफिनेसन ल 4 पोइन्ट जियोमेट्रीले के भन्छ नि त के अरे अब 4 पोइन्ट जियोमेट्रीका त तिनै माथिका प्रोपर्टी तीनवटा भयो है अब तीनवटा प्रोपर्टीहरुको चाहिँ यहाँ हामी थ्योरमको रूपमा कुरा गर्छौं यो थ्योरम 1 ले के भन्छ हेर्नुस् त यहाँ यो थ्योरम 1 ले के भन्दो रहेछ भने in 4 point geometry if two distinct lines intersect 4 point geometry मा दुईटा लाइनहरु काटिए भने इन्टरसेक्ट भयो भने then they have exactly दुईटा exactly लेखेछ है then they have exactly one point in common हेर्नुस् त यो ठ्याक्कै डेफिनेसन 1 सेम जस्तै छ है थ्योरम पनि दुईटा लाइनहरु काटिन्छन् भने तिनीहरुको एउटा कमन पोइन्ट हुन्छ भनेको तिनीहरु एउटा पोइन्टमा काटिन्छन् भन्न खोजेको त नि कमन भनेको एउटै पोइन्ट हो नि त तिनीहरुको एउटा मात्रै पोइन्ट कमन हुन्छ दुईटा हुँदैन भन्न खोजेको फेरि दुई ठाउँ काटियो भने तिनीहरु इन्टरसेक्टिङ नहुने रहेछन् एउटै लाइन दुई ठाउँ काटिने सम्भावना पनि हुँदैन है स्ट्रेट लाइनहरु हुन्छ त हुँदैन नि ल प्रुफ हेर्नुस् है बाइ डेफिनेसन यही माथिको डेफिनेसन 1 अनुसार intersecting line have at least one point in common हेर्नु त है डेफिनेसन 1 ले एउटा मात्रै सेम पोइन्ट छ भने तिनीहरु इन्टरसेक्टिङ हुन्छन् भन्छ त्यही कुराले देख्यो अनि एक्जाम 2 ले के भन्छ एक्जाम 2 ले के भन्छ तिनीहरु काटिदैनन् भने त फेरि प्यारलल हुन्छन् भन्छ काट्नको लागि एउटा मात्रै पोइन्ट हो नि काटियो भने इन्टरसेक्टिङ हुने त काटिएन भने प्यारलल हुने भएको हुनाले के भयो त यहाँनेर 4 पोइन्ट जियोमेट्रीमा दुईवटा लाइनहरु काट्नको लागि एउटा मात्रै पोइन्ट कमन हुन्छ भन्ने कुरा एक डेफिनेसन 1 ले नै प्रुफ गर्दै के अब डेफिनेसनलाई त प्रुफ गर्न जरुरी छैन है ल यो प्रुफ भयो यति हो यसको अर्को थ्योरम 2 हेर्नुस् त यहाँ के भन्छ यसले फेरि के भनेको यसले नि त 4 point geometry has exactly 6 lines 4 point geometry मा 6 वटा लाइन हुन्छन् रे अहिलेको एक्जाम्पल ले के भन्थे थाहा छ तपाईहरुलाई 4 point geometry मा 4 वटा पोइन्ट हुन्छन् भन्थ्यो हैन यहाँ एउटा थ्योरम आयो 4 point geometry मा 6 वटा लाइन हुन्छन् भन्ने थ्योरम आयो अब हेर्नुस् है माथिको फिगरमा हामीले 6 वटा लाइन देख्छौं हामीले अघि डिफाइन गर्दाखेरि हैन यही 6 वटा लाइन छ नि यसमा यहाँ त छन् अब त्यो कुरा प्रुफ गर्नु पर्यो फ्रम एक्जियम 2 बाट each pair of point had exactly one line on both of them एक्जियम 2 ले के भन्छ भन्दाखेरि दुईवटा पोइन्टहरुको एउटा लाइन हुन्छ भन्छ दुईवटा पोइन्टको एउटा लाइन हुन्छ रे एन्ड भनेको छ नि त माथि हैन एन्ड एक्जियम 1 ले के भन्छ फेरि भने एक्जियम 1 ले के भन्छ भन्दा 4 वटा पोइन्ट दिन्छ भन्छ यी दुईटालाई बाइ सिम्पल कम्बाइनेटरिज यी दुईटा एक्जियम 1 र एक्जियम 2 लाई कम्बाइन गर्नु भयो भने एक आपसमा जोड्नु भयो भने there must exist 6 pair of points यी दुईटालाई जोड्नु भयो भने त्यहाँ के देखिन्छ भन्दाखेरि 6 जोडी पोइन्ट्सहरु देखिन्छ भन्छ हेन्स त्यसो भने
एटलिस्ट 6 लाइन्स त्यसको मतलब त्यहाँनिर 6 वटा लाइन छन् अनि एक्जिएम 3 ले फेरि के भन्छ हेर्नु त एक्जिएम 3 ले के ग्यारेन्टी गर्छ भन्दाखेरि यो भन्दा बढी हुने कुरा चाहिँ ग्यारेन्टी यो भन्दा बढी हुने चान्स छैन भन्छ हैन त एक्जिएम 3 ले के भनेको छ इच लाइन इज अन एक्ज्याक्टली 2 पोइन्ट्स प्रत्येक लाइन चाहिँ दुईवटा पोइन्टको एउटा लाइन मात्रै हुन्छ भन्छ अब दुईवटा पोइन्टहरु मिलेर एउटा लाइन बन्छ भन्छ अब ती सबै एक आपसमा जोड्ने हो भने 6 वटा लाइन देखिन्छ है भनेको बुझ्नुभयो तिनैवटा एक्जिएम जोड्ने हो भने 6 वटा लाइन देखिन्छ भन्ने प्रुफ भयो यहाँ किन यस्तो भयो भन्दाखेरि हामीले यो एक्जिएमहरु सम्झिनु पर्यो है एक्जिएमहरु सम्झिनु पर्यो अब एक्जिएम 1 ले के भनेछ एक्जिएम 2 ले के भनेछ भन्ने कुरा चाहिँ याद हुनु पर्यो ल यो हो अब अर्को एउटा थ्योरम छ अर्को दुईटा छ ठीक छ छोटो थ्योरमहरु छन् हैन कहिलेकाहीँ सर्ट क्वेशनमा तपाईहरुलाई त्यो डिफाइन गरेर यो प्रुफ गर भन्न सक्छ भनेर राखिएको each point of the 4-point geometry has 3 lines on it भन्छ के भनेको यस्तो each point of the 4-point geometry 4-point geometry का प्रत्येक पोइन्टहरुमा ले has exactly 3 lines on it ती पोइन्टहरुले चाहिँ तीनवटा लाइन एक्जिस्ट गर्छ भन्छ हेर्नुस् है अब कसरी गर्दै रहेछ यहाँ प्रुफ गरेर हेरौँ त बाइ एक्जिएम 2 अनुसार each point has a line in common with each of the other 3 points हैन त each point has a line प्रत्येक पोइन्टको एउटा लाइन त छ दुईवटा पोइन्टले एउटा लाइन बनाउँछ भन्नुको मतलब एउटा पोइन्टको एउटा लाइन त हो नि त त्यो हैन कुनै लाइन चाहिँ एउटा पोइन्टबाट स्टार्ट त पक्कै भएको छ है with each of other 3 points हेर्नुस् त प्रत्येक पोइन्टको एउटा लाइन कमन छ भने यो माथिको फिगर एकचोटि हेर्नुस् त जस्तो यो कर्नरको यो पोइन्ट लिने हो भने यो पोइन्ट कमन पोइन्ट हो नि त यो लाइनको पनि कमन यो लाइनको पनि कमन यो लाइनको पनि कमन पोइन्ट हैन अथवा यहाँ यो लाइन लिएर यो लाइन लिनु भयो भने यो पोइन्टको लागि हैन यो कर्नरको पोइन्टलाई यता आएको एउटा लाइन यता गएको अर्को लाइन यता गएको अर्को लाइन यी सबै तीनैवटा लाइनको लागि कमन पोइन्ट भयो कि भएन प्रत्येक कर्नरमा हेर्नु त प्रत्येक कर्नरमा तीनवटा लाइन चाहिँ कमन देखिन्छ कि एउटा पोइन्टको लागि एउटा कमनको पोइन्टको लागि तीनवटा लाइन देखिन्छ त्यही कुरा लेखेको बुझ्नुभयो है त्यो फिगर अनुसार त्यो हुने रहेछ therefore त्यसो हो भने we have at least 3 lines on each point त्यसो भने PUINT point ल suppose that a fourth line अब सपोज गरौँ यहाँ चाहिँ suppose that a fourth line as on the one of the given points अब सपोज गरिएको है यो कन्ट्राडिक्सन देखाउने हो त्यहाँ 4 वटा लाइन छ भनेर मानियो हेर्नुस् है अब 4 वटा लाइन भएपछि के हुन्छ हेर्नु पर्यो देन बाइ एक्जिएम 3 ले के दिन्छ भन्दाखेरि इट मस्ट बी अन द one of the other points 4 वटा भयो भने त्यो लाइन चाहिँ कुनै दुईवटा पोइन्टमा पर्नु पर्यो बट दिस वुड भोइलेट एक्जिएम 2 तर त्यस्तो कुरा चाहिँ एक्जिएम 2 ले दिदैन फेरि त्यस्तो कुरा एक्जिएम 3 ले त दिन्छ तर एक्जिएम 2 ले दिएन कन्ट्राडिक्सन आयो नि त यहाँ हाम्रो एक्जिएम 1 2 3 लाई त कन्ट्राडिक्सन गर्नै पाइएन त यहाँ चाहिँ कन्ट्राडिक्सन देखियो त्यसो भने 4 वटा लाइन हुने कुरै भएन तीनैवटा मात्रै लाइन हुँदै रहेछन् कमन एउटा पोइन्टको लागि कमन पोइन्टको लागि कमन लाइनहरु
भन्ने चिज चाहिँ प्रुफ भयो भन्छ। बुझ्नुहुन्छ यो? यो एउटा अर्को थ्योरम छ, हेर्नुहोस् त। यो एउटा थ्योरमको बारेमा कुरा गरौँ अनि यति नै कुरा गर्छौँ। त्यहाँ चाहिँ धेरै लामो पनि जाँदैनौँ हामी। इन द 4 point ज्योमेट्री, 4 point ज्योमेट्रीमा इच डिस्टिङ लाइन्स हेज एक्ज्याक्टली वान प्यारल लाइन टु इच भन्छ। के भने 4 point ज्योमेट्रीमा इच डिस्टिङ लाइन हेज एक्ज्याक्टली वान लाइन प्यारल टु इट। प्रत्येक लाइनको लागि एउटा मात्रै प्यारल लाइन हुन्छ भन्छ है। माथि फिगरमा हेर्नुहुन्छ भने तपाईहरुले त्यो कुरा त देख्नुहुन्छ हैन त। यो माथिको स्ट्रेट लाइनको लागि अब तलको एउटा लाइन प्यारलल, एउटा मात्रै प्यारलल जस्तो देखिन्छ। यसको लागि यो प्यारलल है, एउटा लाइनको लागि एउटा मात्रै प्यारलल देखिन्छ। यो कुरा त देखिन्छ फिगरमा चाहिँ, भनेको मतलब एक्जामहरुले त देखाउँछ। अब प्रुफ गरेर देखाउनु पर्यो यहाँ हामीले। तिनै एक्जामहरु प्रयोग गरेर हामी यसलाई प्रुफ गर्छौं है। ल अब यसको प्रुफ हेरौँ है त। एक्जिएम 1 and 3 प्रोभाइड अस, एक्जिएम 1 र 3 ले के प्रोभाइड गर्छ भने लाइन एल, यो एल भन्ने कुनै लाइन, अहिले लाइन एल लाइन एन्ड अ पोइन्ट पी नट अन एल, हेर्नुस् त। कुनै लाइन एल र कुनै एउटा पोइन्ट जुन चाहिँ एल भन्ने लाइनमा छैन। 4.3 point theorem 3 tells us that there are exactly 3 lines on P। हामीले यहाँ कुनै एउटा लाइन लिने हो है, र कुनै एउटा पोइन्ट लिँदाखेरि कुनै पोइन्ट पी को लागि थ्योरम 3 अहिले भर्खरै हामीले कुरा गरेको थ्योरम 3 मा के भनेको छ भन्दाखेरि कुनै लाइनको लागि तीनवटा के रे कुनै पोइन्टको लागि तीनवटा कमन लाइन हुन्छन्, त्यहाँबाट जाने तीनवटा लाइन हुन्छन् भन्ने कुरा भनेको छ है। एन्ड एक्जाम 2 ले के भन्छ फेरि अर्को कुरा भने 2 of them must intersect L। तीनवटा हुन्छ भने त तिनीहरु मध्ये दुईवटा त काटिन्छ भन्छ, इन्टरसेक्ट हुन्छ भन्छ है। इन्टरसेक्ट किन हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नु त, अब यो फिगरमा त इन्टरसेक्ट भएको देखिन्छ नि है। यो कुनै पोइन्ट यो तीनवटा पोइन्ट, यो पोइन्टको लागि तीनवटा लाइन छन् हैन। त्यसलाई कुनै दुईवटा लाइन लिनु हुन्छ भने काटिएको त्यो पोइन्टमा त आखिर लाइन भेट्यो भने हो भने त काटिने नै हो है। त्यो एक्जाम 2 ले पनि ग्यारेन्टी गर्छ त्यो कुरा। त्यसो भने therefore we have at least one line parallel to L। त्यो तीनवटा मध्ये अनि अहिले हामीले लिएको लाइन चाहिँ त्यो पोइन्ट पी भन्दा अलि अर्कैपट्टिको लाइन हो है। त्यो मध्ये त्यो पोइन्ट पी मा तीनवटा लाइन छन्। किन भन्दा किनकि थ्योरम 3 ले भनिसकेको छ कुनै पोइन्टमा तीनवटा लाइन हुन्छन्। अब एल भन्ने त्यो तीनवटा लाइन भन्दा फरक खालको लाइन हो भने त्यस्तो केसमा के देखियो त यहाँ भन्दाखेरि तीनवटा मध्ये एउटा न एउटा लाइन चाहिँ त्यो एल सँग प्यारलल हुन्छ भन्ने कुरा देखियो। सपोज दैट देयर वाज अ सेकेन्ड लाइन प्यारलल टु एल। तीनवटा मध्ये दोस्रो चाहिँ लाइन एल सँग प्यारलल छ भनेर मानौ न त। पहिलो दोस्रो तेस्रो लाइन मध्ये त्यो पोइन्ट पी मा भएका तीनवटा लाइन मध्ये दुईवटा चाहिँ मानौ, के रे सेकेन्ड लाइन चाहिँ प्यारलल हुन्छ भनेर मानौ ल। दिस लाइन कुड नट कन्टेन पी विदाउट भायोलेटिङ 4 point थ्योरम 1.3.3। हो यस्तो केसमा के भयो त भन्दाखेरि त्यो पोइन्ट पी चाहिँ त्यो तीनवटा लाइनले कन्टेन गर्दैन भन्छ। एन्ड सिन्स इट इज प्यारलल टु एल, अनि जुन चाहिँ एल सँग प्यारलल छ, एल सँग प्यारलल हुने त्यो लाइन चाहिँ 4 point थ्योरमले कन्टेन गर्दैन रे है।
It cannot contain either of the points on L. अर्थात् त्यो L भन्ने लाइनमा भएको पोइन्ट कन्टेन गर्दैन भन्न खोजेको। तपाईको एउटा पोइन्टमा जाने तीनवटा लाइन भन्दा बाहेकको अर्को लाइन L हो। अब त्यो लाइन L मा त्यो 4 थ्योरम नम्बर 3 ले तीनवटा मात्रै लाइन हुन्छन् भनेको छ। अब तीनवटा मध्येको फाल्टो लाइन त L त त्यहाँ पर्ने कुरै भएन नि, हैन? हामीले हेर्दै पनि भएन, त्यही कुरा पर्दैन है भनेको यहाँ, बुझ्नुभयो? अब देयर फोर्थ पोइन्ट, फिफ्थ पोइन्ट। अब यदि पर्ने हो भने त्यहाँ चौथो पाँचौं पोइन्ट हुन्छ, तर त्यस्तो कुरा चाहिँ एक्जिएम 1 ले दिँदैन। एक्जिएम 1 ले भोइलेट गर्छ, एक्जिएम 1 ले हटाउँछ भन्छ। देयरफोर द सेकेन्ड प्यारल लाइन क्यान नट एक्जिस्ट एन्ड देयर एक्जिस्ट एक्ज्याक्टली 1। त्यसो भने त्यहाँ दोस्रो लाइन भन्ने चिजै छैन, त्यो L भन्ने लाइनै त्यहाँ देखिँदैन। त्यसो भने त्यहाँ एउटा मात्रै पोइन्ट हुन्छ भन्ने कुरा, तीनवटा लाइनमा एउटा मात्रै पोइन्ट हुन्छ भन्ने कुरा प्रुफ भयो भन्छ है। अब यो कस्तो छ भन्नुहुन्छ भने यो हरेक थ्योरमहरु चाहिँ यहाँ एक्जिएमहरुको युज भएको छ है, बुझ्नुभयो? ती एक्जिएमहरु युज गरेर हामीले प्रुफ गरेका छौं है। ती एक्जिएमहरु चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ। अब थ्योरम कण्ठ गर्न नसके पनि तपाईहरुले एक्जिएम कण्ठ गर्नुभयो भने, एक्जिएम त सजिलै छ, कण्ठ भइ नै सक्यो होला है। अब त्यो थ्योरमहरु अभियसली प्रुफ गर्न सकिहाल्छ। थ्योरम एक्जिएम 1 ले यसो भन्छ, एक्जिएम 2 ले उसो भन्छ, अनि यो कुरा प्रुफ हुन्छ भनेर हामीले भन्न सक्छौं। र आजको क्लासमा चाहिँ हामी यति नै गर्छौं। यो कोर्सको विषयमा चाहिँ अरु कुराहरु डिस्कसन गरौँला है त।